नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सिन्धुलीगढीको युद्ध संग्रहालयको उद्घाटन। नेपाली सेनाले करिब 7 करोड लगानीमा बनाएको हो युद्ध संग्रहालय। संग्रहालयमा युद्धकालीन अवस्थाका पात्रहरू, सिन्धुलीगढी युद्धको टाइमलाइन, सेनाको नजरमा युद्धको परिदृश्य राखिएको संग्रहालयद्वारा जानकारी। युद्धका वृत्तचित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, तोप, नेपाली युद्धका कलाचित्र, मिथिला कला, बेलायतीहरूको नाममा बनाइएका स्तम्भ संग्रहित। सिन्धुलीगढी युद्ध संग्रहालयको विक्रमसम्म 2073 कार्तिक 24 गते पूर्व उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो शिलान्यास। नेपाल एकीकरणका क्रममा विक्रमसम्मत 1824 असोजमा सिन्धुलीगढीको युद्धमा अंग्रेज सेनालाई वंशु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले हराएको इतिहास। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्री परिषदलाई पूर्णता दिन र सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा जसपालाई समेटेर मन्त्री परिषद विस्तार गर्ने बारे छलफल। बैठकमा कांग्रेसबाट प्रधानमन्त्री देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र कृष्णप्रसाद सिटौलाको रह्यो सहभागिता। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राई तथा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भएका थिए सहभागी। नेपाल समूहबाट डाक्टर विजय पौडेलको रहेको थियो सहभागिता। सरकारमा सहभागी नहुने एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको धारणा। सत्ता पक्ष गठबन्धनको बैठकमा सहभागी हुँदै नेपाल पक्षका नेता डाक्टर विजय पौडेलद्वारा आफूहरू सरकारमा सहभागी नहुने स्पष्ट। बैठकमा सरकार विस्तारबारे सामान्य कुराकानी भएको र आफूले सरकारमा सहभागी नहुने कुरा स्पष्ट रूपमा भनेको डाक्टर पौडेलको भनाई। पार्टीमा एकताको छलफल चलिरहेका बेला हामी सरकारमा सहभागी हुन नमिल्ने नेता पौडेलको धारणा। छानबिन समितिलाई नै दिएको छ कांग्रेसको क्रियाशील सदस्यताका बाँकी विवाद टुङ्गो लगाउने जिम्मा। करिब 4 महिना क्रियाशील सदस्यता बारे विवाद छानबिन गरे पनि समितिले बुझाएको थियो अपुरो प्रतिवेदन। क्रियाशील सदस्यता सम्बन्धमा कांग्रेसमा करिब 5000 परेका थिए उजुरी। थप अध्ययन गरी विवादित क्षेत्र टुङ्ग्याउन पदाधिकारी बैठकले छानबिन समितिलाई नै थप समय दिएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जानकारी। पार्टीले कोरोनाको अवस्था हेरेर महाधिवेशनको कार्यतालिका संशोधन वा महाधिवेशन सार्ने विषयमा छलफल गरी निर्णय लिने। तर अहिले नै महाधिवेशनको कार्यतालिका परिवर्तनका सन्दर्भमा कुनै निर्णय नभएको प्रवक्ता शर्माको भनाई। 16 साउनमा तोकिएको 753 गाउँ तथा नगर अधिवेशन पनि नहुने निश्चित। भदौ 16 देखि 19 सम्म 14 अधिवेशन गर्ने भने पनि क्रियाशील सदस्यता समयमै नटुङ्गिने र कोरोना महामारी कायमै रहने हुँदा महाधिवेशन प्रभावित हुने आशंका। प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको मत र सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरूको आआफ्नै दाबी। विपक्षी दलका सदस्यलाई आफ्नो जनमत खण्डित भएकोमा कुण्ठा, पीडा र पूर्वाग्रह नपोखी सरकारलाई रचनात्मक सहयोग गर्न सत्तारूढ सदस्यहरूको सुझाव। प्रधानमन्त्री देउवाले पाएको 165 मतलाई अदालतको परमादेशलाई पुष्टि गर्ने नक्कली प्रमाण मात्रै भएको विपक्षी दलको टिप्पणी। वर्तमान सरकार संविधानको धारा 76 को 5 अनुरूप बनेको र राष्ट्रपतिबाट नियुक्त भएर पनि संसदको विश्वासको मत पाइसकेकाले अनर्गल प्रचार नगर्न ध्यानाकर्षण। सर्वोच्चको फैसलालाई संसदले पुनरावलोकन गर्ने अधिकार नभएकाले यहाँ भित्र गर्ने छलफलको कुनै अर्थ नहुने राष्ट्रिय सभा सदस्य रामनारायण गेडारीको तर्क। मन्त्री परिषदमा समानुपातिक समावेशितालाई ध्यान दिएर समावेशी प्रतिनिधित्वको व्यवस्था कार्यान्वयन गर्न आग्रह। राष्ट्रिय सभाको बुधबारको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले गराए समसामयिक विषय र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। निर्मला हत्याकाण्डदेखि घरेलु श्रमिकलाई कोरोना विरुद्धको खोपको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण। रुकुम पश्चिमको त्रिवेणीमा 25 वर्षीय मनकला खत्रीको अज्ञात समूहले बलात्कारपछि हत्या गरेकाले दोषीलाई कारबाही गर्न माग। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले धेरै विद्यालय लाभान्वित भए तापनि वर्तमान सरकारले सो कार्यक्रम अन्तर्गतको रकम रोक्न लागेमा सांसदहरूको आपत्ति। वडा तहमा घरेलु श्रमिकको पञ्जीकरण गरी परिचय पत्र दिन र कोभिड-19 विरुद्धको खोप दिन अनुरोध। नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्न राष्ट्रिय सभा सदस्य सिंहबहादुर विश्वकर्माको माग।
कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकी विद्यालय अर्थात् होम सेन्टरमा हुने। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाटै परीक्षा लिने तय भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। परीक्षा साउन 31 देखि भदौ 9 गतेसम्म सञ्चालन हुने। यातायातको समस्या हुने, कोरोना संक्रमणको जोखिमलाई बढाउन सक्ने भएकाले होम सेन्टरबाट परीक्षा गर्नुपर्ने अवस्था आएको बोर्डद्वारा जानकारी। स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सबै परीक्षार्थीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउनेतर्फ आवश्यक पहल गर्न पनि सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। संक्रमित परीक्षार्थीलाई छुट्टै कक्षामा राखेर परीक्षा दिने व्यवस्था मिलाउन समेत बैठकको निर्देशन। त्यस्तै गम्भीर प्रकृतिका र अस्पतालमा उपचार गराइरहेका परीक्षार्थीलाई भने दोस्रो चरणमा परीक्षा दिने व्यवस्था मिलाउन समेत निर्देशन। सबै परीक्षा केन्द्रमा डाक्टर, नर्स र सामान्य औषधिहरू उपलब्ध गराउन निर्देशन। पछिल्लो 24 घण्टामा देशभर 3,840 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण दर बढिरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,46,703 पुगेको तथ्याङ्क। बुधबार 1,993 जना निको भए भने थप 33 जनाको कोरोना संक्रमणबाट मृत्यु। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,791 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन अझै हुन सकेन। उद्घाटनका लागि तीव्र सरकारी दबावका कारण काम छिटो सक्न खोज्दा दक्षता र गुणस्तर नपुगेकाले अहिले विभिन्न कठिनाइहरू उब्जिएको आयोजनाको दावी। ठूलो धनराशि लगानी रहेको बहुप्रतीक्षित माथिल्लो जलविद्युत आयोजनामा उद्घाटन लगत्तै देखा परेका छन् विभिन्न समस्या। स्वदेशी पुँजी र व्यवस्थापनमा सम्पन्न गरिएको नेपालको हालसम्मकै ठूलो आयोजनालाई गत असार 21 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो उद्घाटन। व्यवसायको उत्पादनका लागि 6वटा युनिटबाटै विद्युत उत्पादन गर्नुपर्नेमा हाल 2वटा युनिटबाट मात्रै भइरहेको छ उत्पादन। 52 अर्ब लगानी रहेको आयोजना मार्फत विद्युतको अभाव न्यूनीकरण हुनुका साथै कुल ग्राहस्थ उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने अपेक्षा। आफ्नो लोकप्रियता देखाउन वास्तविक रूपमा आयोजना तयार भएको छ छैन पूर्ण जानकारी नै नलिई हतारमा उद्घाटन गर्नाले यस्ता समस्या बल्झिने गरेको टिप्पणी। सरकारले गरेको निषेधाज्ञा खुकुलो बनाइदिए लगेपछि झापामा कोरोना संक्रमण अनियन्त्रित। कोरोना संक्रमितका साथै मृत्युदर बढेपछि झापामा एकपछि अर्को स्थानीय तह हुँदैछ सील। झापाका 15 पालिकामध्ये 6वटा पालिकाहरूद्वारा आफ्नो क्षेत्र सील गर्ने निर्णय। दमक, बिर्तामोड, कङ्काई, बुद्धशान्ति, मेचीनगर, शिवशताक्षीले अत्यावश्यक काममा बाहेक बाहिर हिँडुल नगर्न गरेका छन् आग्रह। झापामा कोरोनाको संक्रमित संख्या बढ्दै गएकाले सबै स्वास्थ्य मापदण्ड पालना गर्दै सचेत रहन प्रशासनको अपील। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। चन्द्रकोट गाउँपालिकाको शान्तिपुरबाट सदरमुकाम तमघासतर्फ आउँदै गरेको लु 1J 4559 नम्बरको जीप दुर्घटना भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा परि चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरका तेजेन्द्र थापा, चन्द्रकोट गाउँपालिका हरिवाका तेजेन्द्र कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा जानकारी। अर्का एकजनाको पनि शनाखत हुन नसकेको प्रहरीको भनाई। डिभिजन वन कार्यालय सिराहामा फलफूलको बिरुवा खरिदमा भएको अनियमिततामा पक्राउ गरिएकाहरूलाई रिहाई गर्न स्थानीयको माग। वन कार्यालयको विषयमा पटक पटक छानबिन गर्न प्रदेश सरकारसँग माग गरिए पनि ध्यान नदिएको गुनासो। वन मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै आउँदो साउन 16 गतेसम्म छानबिन समिति र पक्राउ परेकालाई रिहा नगरिए साउन 17 गतेदेखि अनिश्चितकालीन धरना दिने चेतावनी। कार्यालय प्रमुखकै नेतृत्वमा मारुति सिमेन्टले जबरजस्ती प्रयोग गर्दै आएको वनको जग्गा वनलाई फिर्ता दिलाउन माग। सो विषयको छानबिन नभएकाले वनको जग्गा फिर्ताका लागि आवश्यक पहल गर्न प्रदेश सरकारसँग सामाजिक अभियन्ता सरोज रायको माग। सुदूरपश्चिम प्रदेश सरकारद्वारा सञ्चालित मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रमले बाख्रा पालक कृषकहरूलाई व्यावसायिक बनाउँदै। डडेलधुरा जिल्लाको सिगास गाउँपालिका 3 मा कार्यक्रम मार्फत बाख्रा पालनका लागि आधुनिक खोरहरू निर्माण। परम्परागत रूपमा भैँसी गोठमा बाख्रा पालन गर्ने कृषकले आधुनिक खोरमा बाख्रा पालन गर्न पाएपछि भएका छन् हर्षित। खोर तथा प्राविधिक सहयोग पाएपछि 25 टोलका कृषक अहिले व्यावसायिक बाख्रा पालन गरेर आमदानी गर्दै।
कार्यक्रमलाई थप प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक तथा कार्यविधिमा नै केही संशोधन आवश्यक रहेको कृषकको भनाइ। 23 वटा ठूला करदाताको विवरण सार्वजनिक गर्दै 3 दिनभित्र कर दाखिला गर्न काठमाडौँ महानगरपालिकाको चेतावनी। सार्वजनिक सूचनाको समेत अटेर गर्दै आएका ठूला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै साउन 16 गतेभित्र सम्पत्ति कर बुझाउन ताकेता। उनीहरूबाट करिब 70 करोड कर असुली गर्न बाँकी रहेको अनुमान। तोकिएको समयभित्र पनि अटेर गरेर कर नतिरे ती करदाताको व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोका गर्ने सहितको कड़ा कारबाही गर्ने चेतावनी। सार्वजनिक सूचनामा पटक पटक ताकेता गर्दा पनि सम्पत्ति कर नबुझाएपछि ताकेता गर्नुपरेको महानगरद्वारा जानकारी। तत्काल सबै सम्पत्ति कर असुली गर्न समस्या भए वर्ष दिनभित्र 3 वटा किस्तामा दाखिला गर्न समेत सूची। वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मलाई कम्पनी रजिस्ट्रारको कार्यालयले जरिवानामा 90% सम्म छुट दिने। 2078 असोज मसान्तभित्र विवरण र शुल्क तथा जरिवानाको 10% रकम बुझाएमा बाँकी शुल्क तथा जरिवाना मिनाहा दिने घोषणा अनुसार बुधबारबाट छुट दिन सुरु। बुधबार शेयर बजार परिसूचक नेप्से 3094.94 बिन्दुमा पुगेर बन्द। बुधबार अघिल्लो कारोबार दिनको तुलनामा 0.50% अर्थात् 15.30 अङ्कले बढ्यो नेप्से। बुधबार नेप्से परिसूचक बढे पनि अघिल्लो कारोबार दिनको भन्दा कारोबार रकम भने घटेको तथ्याङ्क। बुधबार 13 अर्ब 29 करोड 19 लाख 54 हजार बराबरको 2 करोड 81 लाख 70 हजार 172 किता शेयर कारोबार। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले बिहीबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने। सर्वसाधारणमा 70 करोड 36 लाख 28 हजार 600 बराबरको आइपिओ बिक्री गर्न लागि कम्पनीद्वारा जानकारी। उक्त मूल्य बराबरको प्रति किता 100 अङ्कित दरको 7 लाख 36 हजार 286 किता आइपिओ बिक्री गर्न लागि हो जानकारी। छिटोमा साउन 18 गतेसम्म बिक्रीमा रहनेछ भने ढिलोमा साउन 28 गतेसम्म आइपिओ बिक्रीमा रहने। अमेरिकाको संसद भवनमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकबाट भएको आक्रमणको अनुसन्धानका लागि बनेको संसदीय समितिद्वारा सुनवाई सुरु। पहिलो दिनको सुनवाईमा जनवरी 6 मा सुरक्षाका लागि खटिएका प्रहरी अधिकारीहरूले समिति समक्ष प्रत्यक्षदर्शी बयान दिए। जनवरी 6 तारिकमा संसद भवनको अवस्था युद्ध मैदान जस्तै रहेको सुनवाईमा सहभागी प्रहरी अधिकारीहरूको बयान। एक प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु भएको सो आक्रमणमा संलग्न कम्तीमा 535 जना पक्राउ परेको जानकारी। उक्त आक्रमणपछि तत्कालीन राष्ट्रपति ट्रम्पमाथि लागेको थियो महाभियोग, तर माथिल्लो सदन सिनेटबाट महाभियोगबाट मुक्त हुनु भएको थियो ट्रम्प। जापानमा जारी टोकियो ओलम्पिकमा नेपालकी पौडीबाज गौरिका सिंहले बनाइन् राष्ट्रिय कीर्तिमान। टोकियो एक्वेटिक सेन्टरमा बुधबार गौरिकाले बनाएकी हुन् महिलाको 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान। 50 मिटरको लङ कोर्समा गौरिकाले आफ्नै नाममा रहेको कीर्तिमान गरेकी हुन् भङ्ग। गौरिकाको प्रतिस्पर्धासँगै पौडीमा नेपालको चुनौती सकियो। मंगलबार एलेक्जेन्डर शाहले गरेका थिए प्रतिस्पर्धा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।